प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी कालिम्पोङ। म उमेश परियार केटीभी न्यूजमा यहाँहरूलाई स्वागत जनाउँछु। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटी। जिटिए चुनावको नामाङ्कन पत्र बुझाउने समय सीमा पूरा। कालेबुङको 13 वटा समष्टिबाट कुल 90 जनाले भरे नामाङ्कन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 35 नम्बर समष्टि महासचिव पंकज छेत्री र सांगठनिक सचिव भूपेन्द्र राईले दिए पार्टीबाट राजीनामा। अनि हाल राजनीतिमा भ्याक्युम रहेकोले युवा गोर्खा राजनीतिमा आउनुपर्ने केन्जा पनिको अपिल। अब समाचार विस्तारमा। जिटिए चुनावको निम्ति नामाङ्कन भर्ने आज अन्तिम मिति। विभिन्न राजनैतिक दल अनि स्वतन्त्र उम्मेदवारहरू लगाएर दार्जिलिङ, खर्साङ अनि कालेबुङको 45 वटा समष्टिहरूबाट कुल 300 भन्दा अधिक उम्मेदवारहरू चुनावी मैदानमा उत्रेका छन्, जसमा दार्जिलिङको 17 वटा समष्टिहरूबाट राजनैतिक दलहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 12, हाम्रो पार्टी 17, हिल टिएमसी 5 अनि माकपा 7 गरेर कुल 41 जना उम्मेदवारहरू रहेको समाचार लेखुन्जेल खबर प्राप्त भएको छ भने लगभग 100 को संख्यामा स्वतन्त्र उम्मेदवार रहेको अपुष्ट खबर प्राप्त भएको छ। यसरी नै खर्साङको 15 वटा समष्टिहरूबाट कुल 106 जना अनि कालेबुङको 13 वटा समष्टिहरूबाट कुल 90 जना उम्मेदवारहरू रहेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 45 वटै समष्टिहरूबाट आफ्नो उम्मेदवारहरू खडा गर्ने घोषणा गरे तापनि अन्तिममा आएर 35 मात्र उम्मेदवारहरू खडा गरेको छ भने पार्टी अध्यक्ष अनित थापा खर्साङको 2 वटा समष्टिहरूबाट नामाङ्कन भरेका छन्। साथै महासचिव अमर लामाले आज दार्जिलिङ सदर 2 बाट आफ्नो नामाङ्कन भरेका छन्। त्यसले गर्दा आज मेरो कर्तव्य बन्छ हैन, म सबै मेरो सदर 2 मा पर्ने वार्ड नम्बर 10, 14, 21, 23, 22, 24, 30 को सम्पूर्ण 7 वटा वार्डका बासिन्दाहरूलाई म हृदयबाट अनुरोध गर्दछु योपालि मलाई यो जिटिएको चुनावमा विजय बनाइदिनुहोस् भनेर म। यसरी नै हाम्रो पार्टीले 45 वटै समष्टिहरूबाट आफ्नो उम्मेदवार खडा गरेको छ भने पार्टी अध्यक्ष अजय एडवर्डले दार्जिलिङ सदर 3 समष्टिबाट आफ्नो नामाङ्कन दर्ता गरेका छन्। तर जनताको माया अनि हृदयमा जुन चाहिँ माया छ त्यो कसले पनि छोड्नु सक्दैन। आजको दिनमा जतिजना नेतृत्व हामीले देख्यौँ कन्ट्र्याक्टरहरूसँग पार्टनरसिपमा छ, पार्टनरसिपमा खरसाङकै होस् कालिम्पोङकै होस् सबै नेताहरू जनताको पैसासँग एउटा गठबन्धन कन्ट्र्याक्टरसँग गर्ने, कतिजना कन्ट्र्याक्टरहरूको त पार्टनर भएर पनि काम गरेको छ। यो आइन्दादेखि हुँदैन। यो पालि जनता इमान्दारलाई चेयर अनि भ्रष्टाचारलाई जेल, यो हुनुपर्छ। त्यसरी नै हिल टिएमसीले कुल 10 वटा समष्टिहरूमा मात्र आफ्नो उम्मेदवार खडा गरेको छ अनि माकपाले खर्साङ र दार्जिलिङबाट कुल 12 वटा समष्टिहरूबाट 12 जना आफ्नो उम्मेदवार खडा गरेको छ। दोस्रो चोटि हुन गइरहेको यस जिटिए चुनावमा स्वतन्त्र उम्मेदवारहरूको संख्या अत्याधिक रहेको छ। पहाडको राजनीतिदेखि वाक्क दिक्क भएर यहाँको राजनैतिक संस्कार परिवर्तन गर्ने चाह बोकेर यसपालि हुन गइरहेको जिटिए चुनावमा अधिकांश मानिसहरूले स्वतन्त्र उम्मेदवारको रूपमा नामाङ्कन भरेका छन्, जसमा कतिपय पार्टीका शीर्षस्थ नेताहरू पनि रहेका छन्। यता कालेबुङ जिल्लाबाट आज अन्तिम दिनमा 44 जना उम्मेदवारहरूले नामाङ्कन भरेका छन् भने कुल मिलाएर 90 जना प्रार्थीहरू जिटिए चुनावको मैदानमा उत्रेका छन्। एकातिर पार्टीबाट टिकट नपाउनेहरू पार्टी छोडेर स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव लड्न मैदानमा उत्रिएका छन् भने पहाडको राजनीतिदेखि टाढै रहनेहरू समेत यसपालि जिटिए चुनावमा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएका छन्। यसैले यसपालिको चुनावमा राजनैतिक दलका उम्मेदवार अनि स्वतन्त्र उम्मेदवार बीच कडा सङ्घर्ष हुने छाट देखा परेको छ। पहाडका कतिपय राजनैतिक दलहरूले जिटिए चुनावको विरोध गरेर चुनाव बहिष्कार समेत गरेको छ भने यता चुनावी मैदानमा खुल्ला रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हिल तृणमूल काङ्ग्रेस, हाम्रो पार्टी अनि माकपा अघि आएर उम्मेदवारहरू खडा गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कालेबुङको 13 वटा समष्टिहरूमा 11 जना मात्र उम्मेदवारहरू खडा गरेको छ, जसमा पार्टीबाट टिकट नपाउने उम्मेदवारहरू पार्टी त्यागेर स्वतन्त्र रूपमा मैदानमा उत्रेका छन्।
आज अन्तिम दिनमा 35 नम्बर समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि महासचिव पङ्कज छेत्री अनि साङ्गठनिक सचिव भूपेन्द्र राईले पार्टीबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वारको रूपमा नामाङ्कन भरे। तर हिजोसम्म पनि पार्टीले उम्मेद्वार को हो अनि उम्मेद्वार कसलाई दिँदैछ सम्म हामीसँग विचार विमर्श गरेन। अनि विचार विमर्श नगरिसकेपछि यो कहीँ कतै गएर टिएमसी पार्टीलाई पो बाइपास गरेको हो कि भन्ने जस्तो पनि मलाई फिल भयो। त्यसो हो भने त म दिनु सक्दिनँ भन्ने लागेर नै मैले यो नामाङ्कन भन्नु मलाई कर लागेको। राजनीतिक सम्बन्ध हुनुपर्छ यो, तर राजनीतिमा कुनै अर्को शक्तिलाई चाहिँ काँधमा चढाएर चाहिँ हिँड्नु हुँदैन। सम्बन्ध राख्नुपर्छ, राज्य सरकार भनेर सम्बन्ध राख्नुपर्छ, केन्द्र सरकार भनेर सम्बन्ध राख्नुपर्छ। उसलाई नै काँधमा बोकेर हिँड्ने काम चाहिँ गर्नु हुँदैन। यो चाहिँ क्षेत्रीयता मर्छ। त्यसले यस चुनावमा आश्चर्यको कुरा के देखियो भने पार्टीबाट राजीनामा दिए तापनि पङ्कज छेत्री अनि 36 नम्बर समष्टिका ममता गुरुङ पार्टीकै झण्डामा स्वतन्त्र उम्मेद्वार बनेर नामाङ्कन भर्न पुगेका थिए। तर समष्टिमा हामी एउटा मेसेज चाहिँ हाम्रो पार्टीलाई नै पनि दिन चाहन्छौँ कि समष्टिमा चाहिँ हामी युथहरू चाहिँ एक छौँ। योपालि युथहरूले रोजेको एउटा उम्मेदवार नै म नै थिएँ, सिधै भन्नुपर्छ। तर घोषणा नहुँदाखेरि चाहिँ यहाँ प्रब्लम भयो नि त। त्यही कारण चाहिँ अब युथहरू पनि धेरै आक्रोशमा हुनुहुन्छ है। अनि उहाँहरूले झन्डा बोक नबोक भन्ने म कोही पनि होइन। म त रिजाइन गरेको इन्डिपेन्डेन्ट आएको, मेरो पछि कुनै पनि झन्डाले सहयोग गर्छ भने र साथ दिन्छु भने म उनीहरू सबलाई अँगाल्न रेडी छु। आज कोही टिएमसीको झन्डा बोकेर आउँछ र भाइ राम्रो क्यान्डिडेट छ, भाइलाई सघाउँछु भनेर टिएमसीको झन्डा बोकेर आओस् कि जिजेएमको झन्डा बोकेर आओस् भने म एउटा उम्मेदवारको हिसाबले पनि चुनावमा गणितकै कुरा आउँछ, म सबैलाई अँगाल्न रेडी छु। मेरो मनमा अटल विश्वास लिएर आएकी छु। मेरो समष्टिलाई एकदमै राम्रो समष्टि बनाउने अनि यसलाई एउटा मोडल समष्टिको रूपमा अघि ल्याउने भन्ने त्यो कुरामा म विश्वस्त छु। अनि चुनावको अन्तिम दिनमा हाम्रो पार्टीले कालेबुङको 13 वटा समष्टिहरूबाट नामाङ्कन पत्र भरेको छ। पार्टी शाखा अध्यक्ष एवं 34 नम्बर समष्टिका उम्मेद्वार पेन्जो गम्पु भोटियाले जितको दाबी समेत गरेका छन्। पहाडमा एउटा नयाँ परिवर्तन आएको छ र यो परिवर्तनको लागि है जनताले हामी हेर्नुहोस् निस्वार्थ भावनाले यो जग्गालाई कुछ कालिम्पोङलाई माया गर्ने मान्छेहरू चाहिन्छ है। कालिम्पोङलाई जसले माया गर्छ, कालिम्पोङलाई आफ्नो सोचेर जसले गर्छ है, त्यसको लागि चाहिँ हामी अगाडि आएको र हामी सम्पूर्ण जनता जनार्दनलाई हामी बिन्ती टक्राउन चाहन्छौँ। यसपालि हाम्रो पार्टीलाई है तपाईँहरूले भारीभन्दा भारी मतमा तपाईँहरूले भोट दिएर हामीलाई विजय तुल्याइदिनुहोस् भन्ने हामी यहाँबाट हाम्रो नम्र निवेदन गर्न चाहन्छौँ। अर्कोतिर जिटिएको चुनाव रोक्न अनसन समेत बसेका विमल गुरुङको पार्टी गोर्खा जनमुक्ति मोर्चाबाट केन्द्रीय कार्यकारी अध्यक्ष लोप्साङ लामा पनि पार्टीलाई राजीनामा पत्र लेखेर आफू नौमती बाजा सहित चुनावी मैदानमा उत्रेका छन्। उसरी नै गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर बोङ दुर्पिन समष्टि अध्यक्ष दीप थापाले पनि पार्टीबाट राजीनामा दिएर 35 नम्बर बोङ दुर्पिन समष्टिबाटै स्वतन्त्र उम्मेद्वारको रूपमा नामाङ्कन भरेका छन्। म धान रोप्नु जाँदाखेरि चाहिँ यदि हिलो त्यहाँ छ भने मैले धान रोपेको हुनुपर्छ, हिलोमै गएर भन्ने सोच लिएर चाहिँ मैले जिटिएको इलेक्सनमा चाहिँ म पनि एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट मेरो साथीहरूको जति पनि मेरो शुभचिन्तकहरू छन् है उहाँहरूको सरसल्लाहमा चाहिँ मैले पार्टी त्यागेर चाहिँ मैले इन्डिपेन्डेन्ट क्यान्डिडेट। यता लोप्साङ लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै आफू जिटिएको रिङभित्र पसेर नै जिटिए विरुद्ध चुनाव लडिरहेको बताएका छन्। अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाले आमरण अनसन पनि राखे अनि उहाँको अति नै चिन्ताजनक अवस्था भएकोले गर्दाखेरि त्यो पनि विथड्र भयो। आफ्टर अल सबै कोड अफ कन्डक्ट लागिसकेपछि कति प्रयास गरेपछि पनि यो कुरो हुन सकेन, रोक्न सकेन र मैले पनि पार्टीबाट रिजाइन गरेर एज इन्डिपेन्डेन्ट लड्ने अनि म रिङभित्र पसेर नै म यो जिटिएको विरोध गर्ने। यसपालिको जिटिए चुनावमा पत्रकारहरू पनि चुनावी मैदानमा उत्रेका छन्। खर्साङका पत्रकार सुभाष छेत्रीले पनि निर्दलीय प्रार्थीको रूपमा आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। पत्रकार सुभाष छेत्रीले निर्दलीय प्रार्थीको रूपमा खर्साङको पङ्खाबारी लङभ्यू अम्बोटे समष्टिबाट आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। हामीले जिताएर पठायौँ, तर यसपल्ट हामी झन्डाबाट अलिकति माथि उठेर, झन्डाको राजनीतिबाट अलिकति माथि उठेर हामीले सर्वसाधारण जनताको हितमा केही गरौँ भन्ने सबैको एउटा विचार भयो। सबैले मलाई यस प्रकारको उहाँहरूले आग्रह गर्नुभयो। जनसाधारणले बारम्बार मलाई फोन गरेर तपाईँ आइदिनुपर्छ, तपाईँ यसपल्ट उठिदिनुपर्छ भनेर मैले आएको।
हाल राजनीतिमा एउटा भ्याकुम रहेको बताउँदै केन्जा फनिङले समाज र आफ्नो ठाउँको निम्ति अब युवाहरू पनि राजनीतिमा अघि आउनुपर्ने आह्वान गरेका छन्। यसरी नै आफूले स्वतन्त्र उम्मेदवारलाई नै सहयोग गर्ने उनले थप बताएका छन्। तर मैले चाहिँ हिजो अब यहाँ रियलिस्टिकली ग्राउन्डमा हेर्दाखेरि चाहिँ यहाँ अब जुन चाहिँ मैले अनवान्टेड मैले रमिता देखेँ क्या अब यस्तो चाहिँ मैले अब देखेको थिइनँ यहाँको पोलिटिक्समा है। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति त्यो भित्रबाट मलाई त्यो एउटा के भन्छ कन्फिडेन्स होइन एउटा भित्रबाट मलाई एउटा त्यो जाँगरै चढेन क्या। त्यसको मतलब होइन कि म पोलिटिक्सदेखि टाढो बस्छु। पोलिटिक्स आई थिङ्क सबैलाई पोलिटिक्स चाहिन्छ है। पोलिटिक्स इज अलवेज गुड। तर अब पोलिटिक्समा चाहिँ के हुन्छ भने अब मान्छेले चाहिँ बिगार्छ, अब लिडर्सहरूले चाहिँ बिगार्छ है। त्यसले गर्दाखेरि चाहिँ अन्त मैले चाहिँ यो डिसिसन लिएँ। म चाहिँ अब यो सिस्टममा चाहिँ अहिले चाहिँ फिट नहुने रहेछु, जुन चाहिँ मेरो सोच छ यो सिस्टममा चाहिँ फिट नहुने रहेछु भनेर चाहिँ मलाई लागेर चाहिँ मैले चाहिँ अब यो निर्णय लिएको छु। अनि म त कुनै पार्टीबाट आएको होइन, म त एउटा इन्डिपेन्डेन्ट उठ्छु भनेर आएको थिएँ म होइन। त्यसले गर्दाखेरि अब्लिगेसन छैन, अब्लिगेसन मलाई मात्रै छ। तर मेरो चाहिँ यति नै अब्लिगेसन छ अब जुन चाहिँ साथीहरूले चाहिँ मलाई उठ्नुपर्छ भन्यो, अब उनीहरूकोबाट चाहिँ मलाई माफी चाहन्छु हो, त्यति मात्रै हो, अरू चाहिँ केही छैन। तर पोलिटिक्स गर्नु बिदेर म खेल्छु पोलिटिक्समा, पछि पनि आउँछु, फ्युचरमा आउँछु होला। किनभने यो जग्गा चाहिँ अब सुधार्नै पर्छ। अब हामीले सुधार्ने भने चाहिँ अब कसैले पनि सुधार्दैन। तर आज हेर्दाखेरि सबैजना फेरि आइरहेकै छ फेरि इलेक्सनको लागि। अब त्यो जिते फेल भएको जितेलाई कसरी चाहिँ पास गराउनु, कसरी चाहिँ राम्रो लानु, त्यो कुरा गरेको चाहिँ म कसै पनि देख्दिनँ। नयाँ लिडरहरूले गर्छ, अब युथहरूलाई थाहै छैन यो कुरा, बिचरा उनीहरूलाई मौका दिनु गर्छ होला सायद उनीहरूले। तर यो कुरा चाहिँ हामीले अगाडि निकाल्नु पऱ्यो नि त भन्ने चाहिँ मेरो एउटा सोच क्या हुन्छ नि। तपाईँ जुन समष्टिबाट उठ्नेवाला थियो, म त इन्डिपेन्डेन्टलाई समर्थ, सबै इन्डिपेन्डेन्टलाई समर्थ राम्रो इन्डिपेन्डेन्टलाई। किन म कोही पार्टीको मान्छेको नाम लिनै सक्दैन, किन मलाई पार्टीमा जोड दिइहाल्छ फेरि क्या। भनेपछि कहीँ न कहीँ विकास राईहरूको टिमबाट नउठिदिनुहोस् भन्ने अनुरोध आएर त यो होइन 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 मैले कसैलाई पनि भेटेको छुइनँ आएकोदेखि। म एउटा इन्डिपेन्डेन्ट मान्छे हो है। म एउटा मेरो पनि अलिकति ब्रेन त छ है। मैले यो चाहिँ अब निर्णय नै लिएको, मलाई त्यस्तै लागेर। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कतिपय समष्टि पदाधिकारी र अन्यले पार्टीबाट राजीनामा दिएको कारण रिक्त रहेको पदमा नियुक्ति गरी साङ्गठनिक गतिविधि सुचारू बनाउने जिल्ला महासचिव विनय घिसिङले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। अर्को नियुक्ति या अर्को चयन गर्नुपर्ने हुन्छ, जसमा तपाईँहरूलाई थाहा छ केही दिन अगाडि मात्र 34 नम्बर समष्टिमा हामीले 33 नम्बर समष्टिको कुरा गर्नुपर्दाखेरि नयाँ प्रार्थी छन्, समष्टि कमिटीभित्रको उहाँ पर्नुहुन्न भने उहाँलाई समष्टि कमिटीले पूर्ण सहयोग र गाइडलाइनहरू प्रदान गरेको हुनुपर्छ। यसरी नै 34मा हेर्दाखेरि केही दिन अगाडि नै त्यहाँ कतिले रिजाइनहरू गरेको थिए र रेजिग्नेसन सम्बन्धमा जतिले पनि रेजिग्नेसन पार्टीमा उहाँहरूले दिनुभएको छ सबैको रेजिग्नेसन एक्सेप्टेड भएको पनि म थ्रु प्रेसै जनाउन चाहन्छौँ। र सोही हिसाबले 34 नम्बर समष्टिमा पनि सो रिक्त पदहरूलाई पुरा गर्नुपर्ने युवा पक्षबाट छ भने, नारीबाट छ भने, प्यारेन्टबडी पक्षबाट त अगावै त्यो पदहरूलाई पुरा गरेर नारी अनि युथको निम्ति उहाँहरूलाई निर्देश दिइसकेको छौँ भने 35 नम्बर समष्टिबाट पनि रेजिग्नेसनहरू हामीले प्राप्त गरेका छौँ र जिल्ला समिति समष्टि कमिटीलाई त्यो रिक्त पदहरूलाई पुरा गर्ने हामी यहाँबाट सुझाव राख्न चाहन्छौँ। 36 नम्बर समष्टिमा पनि केही दिन अगाडि मात्र समष्टि कमिटीको नियुक्ति यसै कार्यालयमा भएको तपाईँ हामी सबैलाई थाहा छँदैछ भने 37 नम्बर समष्टिमा अगावै थाहा छ समष्टिमा विभिन्न वाद विवादहरू हुँदाखेरि 6 सदस्यीय टोली जो सबैलाई एउटा इक्वल स्ट्याटसमा राखेर 6 सदस्यीय टोलीको कोअर्डिनेसन कमिटी बनाइएको छ भने प्रार्थी जो छन् उहाँ समष्टि कमिटीमा हुनुहुन्न थियो, उहाँलाई क्षेत्रको जे जति तलमाथि हुन जान्छ यो सम्पूर्ण गाइडलाइनहरू प्रचार अभियानमा जे जति छ 6 सदस्य कोअर्डिनेसन कमिटीद्वारा उहाँहरूलाई गाइड गर्नुपर्ने पनि जानकारी हामी गराउन चाहन्छौँ। यसरी नै हामी माझ अनलाइन नै भनौँ लिखित प्राप्त भएको छैन भने थ्रु मिडिया जानकारीमा आएको र वाट्सएपमा पोस्ट भएर 38 नम्बर समष्टिको पनि जे जति छ सो क्षेत्रका समष्टि कमिटीका अध्यक्षलाई कमिटीको मिटिङ डाकेर रिक्त पदहरूलाई पूर्ण गर्नुपर्ने हामी यहाँबाट सुझाव राख्न चाहन्छौँ। 7 नम्बर वार्डका पूर्व नगर पार्षद विमला छेत्रीको पहलमा आज 11 माइल सीएसटी फाटक नजिक पिण्डथल निर्माण कार्यको भूमिपूजन एवं शिलान्यास गरिएको छ। कार्यमा वार्डका विभिन्न समाज सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
उक्त भूमि ड्रुक हार्डवेयरका मालिक टिटी भुटियाले दान गरेका हुन्। यो क्षेत्र वरपरका हिन्दू धर्मावलम्बीहरूलाई 13 दिने पिण्डदान कर्म गर्न निकै असुविधा भइरहेको हुनाले यो समस्याको समाधान हेतु वार्ड पार्षद विमला छेत्रीले लगातार पहल गरिरहेकी थिइन्। अनि भोलिको दिनमा यो बनिँदाखेरि सङ्घ संस्थाहरूले जति पनि हामीलाई साथ दिएर सहायता गरेर उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूले पनि हामीसँग आएर बातचित गरेर यो पिण्ड थलोलाई कसरी हुन्छ, सामानहरू दिएर हुन्छ कि के गरेर हुन्छ कि हामीलाई सहयोग गरिदिनु भयो भने त्यसमा पनि हामी एकदमै खुसी हुनेछौँ। अनि डिटी भोटियाज्यूलाई हामी वार्ड नम्बर 7 का बासिन्दा सबै जति पनि छौँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विधिपूर्वक पूजा अर्चना गरेर पिण्डदान गृहको शिलान्यास गरिएको छ। यसरी क्षेत्रवासीको समस्या बुझेर पिण्डदान गृह निर्माण गरिदिएकोमा क्षेत्रवासीले जमिनदाता र विमला छेत्रीप्रति आभार जनाएका छन्। उहाँलाई धेरै धेरै धन्यवाद म हाम्रो समाजको तर्फबाट दिन चाहन्छु र साथसाथै हाम्रो डिटी भुटिया जो ड्रुक हार्डवेयरको अनर हुनुहुन्छ, जसले जमिन दिनुभएको छ टिटी भुटिया जो ड्रुक हार्डवेयरको मालिक हुनुहुन्छ, उहाँलाई हामी डल्लै जति पनि यो धारामा जुन चाहिँ हाम्रो यो पिण्ड थाला बनाउँदैछ जतिजनाले पनि चलाउनु हुँदैछ सबैको तर्फबाट हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।